अब हाम्रो सिओई आइसकेपछि हाम्रो पहिलो नम्बर 1 मा गर्नुपर्ने काम भनेको चाहिँ हामीले एउटा VFS को डेट चाहिँ बुक गर्नुपर्ने हुन्छ। अब तपाईहरुलाई VFS भनेको चाहिँ के हो भनेर अहिलेसम्म थाहा पाउनु भएको छैन भने चाहिँ VFS भनेको चाहिँ एउटा अफिस हो जुन चाहिँ काठमाडौँको ठमेलमा रहेको छाया सेन्टरमा छ। त्यहाँनिर चाहिँ हामीले अब भिजा लगाउन जानुपर्ने हुन्छ, यानी हाम्रो सबै डकुमेन्टहरुलाई जम्मा गरेर चाहिँ हामी चाहिँ VFS मा चाहिँ हाम्रो भिजा एप्लाई गरिदिनु भनेर चाहिँ हामी त्यहाँनिर जानुपर्ने हुन्छ। र त्यसको लागि चाहिँ हामी भिजा एप्लाई गर्नको लागि चाहिँ हामीले एउटा डेट चाहिँ बुक गर्नुपर्ने हुन्छ। जस्तै यो मितिमा चाहिँ म चाहिँ मेरो डकुमेन्ट बोकेर चाहिँ यो अफिसमा चाहिँ आउँछु र मेरो डकुमेन्टहरु चाहिँ तपाईहरुले एम्बेसीमा पठाइदिनु होला भनेर चाहिँ त्यसरी हामीले एउटा VFS को डेट चाहिँ बुक गर्नुपर्ने हुन्छ। र यो VFS डेट चाहिँ तपाईहरुले नजिकैको आफ्नो साइबर अथवा आफ्नो कन्सल्टेन्सीहरुबाट पनि भर्न सक्नुहुन्छ। या कुनै साथी छ अब यस्तो कम्प्युटर सम्बन्धी चाहिँ अलि जानकारी राख्ने जिज्ञासा राख्ने कोही साथीहरु छ भने पनि उनीहरुसँग पनि यो VFS डेट बुक गर्न चाहिँ तपाईहरुले रिक्वेस्ट गर्न सक्नुहुन्छ। हाम्रो बेलामा चाहिँ अब साथीहरुले चाहिँ यतिकै लिदिन्थेन हैन, तर त्यो बेलामा चाहिँ के थियो भन्दा फेरि त्यो बेलामा चाहिँ VFS डेट बुक गरेको चाहिँ पैसा लाग्थेन र अहिले चाहिँ VFS डेट बुक गरेको लगभग यस्तै 2200 हो कि समथिङ कति रुपैयाँ चाहिँ लाग्छ रे भनेर चाहिँ मलाई सुन्नमा आएको छ। र अहिले चाहिँ पैसा लाग्ने भएको छ, तपाईहरुले डेट बुक गर्ने बेलामा पनि पैसा लाग्छ। र अब जस्तै मानिलिउँ तपाईहरुको सिओए चाहिँ फेब्रुअरीको 20 मा आयो भने तपाईहरुले VFS डेट यानी भिजा हान्न जाने दिन पनि 1 महिना पछाडी यानी 30 दिनको अन्तरालमा यानी अब मार्चको 20 तिर चाहिँ तपाईहरुले आफ्नो VFS डेट चाहिँ लिनु होला। किन भन्दा फेरि यो 30 दिनको दौरानमा चाहिँ तपाईहरुले बाँकी अरु सबै कामहरु गर्नुपर्छ, जस्तै अब एनओसी लिने, स्कुललाई पैसा पठाउने र त्यो प्रोसेस चाहिँ अलि एकैछिनमा आउँछ। र तपाईहरुले चाहिँ सँगसँगै यो VFS डेट चाहिँ बुक गर्ने बेलामा आफ्नो बारको नि ख्याल गर्नु होला। किन भन्दा फेरि हामीले VFS मा डकुमेन्ट चाहिँ एप्लाई गरिसकेपछि हामी 3 दिन चाहिँ काठमाडौँमा बस्नुपर्ने हुन्छ। र यदि तपाईहरुले अब शुक्रबारमा चाहिँ आफ्नो डेट पार्नु भयो भने यानी शुक्रबार चाहिँ VFS जानु पर्यो भने चाहिँ तपाईहरुले चाहिँ 5 दिन बस्नुपर्ने हुन्छ। किन भन्दा फेरि शनिबार र आइतबार चाहिँ VFS को चाहिँ काम हुँदैन, यानी एम्बेसीमा चाहिँ काम हुँदैन र त्यसरी चाहिँ तपाईहरुको 2 दिन अझै एक्स्ट्रा थपिन्छ र 5 दिन चाहिँ बस्नुपर्ने हुन्छ। र अब यदि कतिपय स्टुडेन्टहरुलाई चाहिँ VFS चाहिँ कसरी भर्ने होला, मलाई आफै भर्न मन छ भन्ने जस्तो तपाईहरुलाई लाग्छ भने पनि म डिस्क्रिप्सन बक्समा चाहिँ यो VFS कसरी भर्ने भनेर चाहिँ त्यो भिडियोको लिंक चाहिँ राखिदिन्छु। तपाईहरुले यो भिडियोपछि त्यो VFS कसरी भर्ने भनेर त्यो भिडियो पनि एकचोटी हेर्न चाहिँ सक्नुहुन्छ। र यो VFS ग्लोबलको साइटमा चाहिँ अब प्राय जसो धेरै स्टुडेन्टहरुले चाहिँ दिनकै एप्लाई गरिरहने, दिनकै बुक गरिरहने भएको हुनाले चाहिँ त्यो साइट चाहिँ कहिले सर्भर चाहिँ अलि डाउन हुने गर्छ। त्यही भएको हुनाले चाहिँ अहिले मिलेको छैन भने 1 घण्टा पछि त्यसरी चाहिँ तपाईहरुले एप्लाई गर्नु होला। र तपाईहरुको अब त्यो मिलेको बेला चाहिँ ठ्याक्कै डेट खुलिहाल्छ र एउटा 30 दिनको ग्याप लिएर चाहिँ एउटा डेट चाहिँ सेलेक्ट गरेर चाहिँ आफ्नो VFS डेट लिनु होला। र त्योमा चाहिँ सबैभन्दा मेन कुरा भनेको चाहिँ आफ्नो सबै डिटेल्सहरु यानी नाम, स्पेलिङ, डेट अफ बर्थहरु चाहिँ एकदमै मिलाएर राम्रोसँग राख्नु होला। अहिले चाहिँ VFS मा चाहिँ दुईवटा लाइन हुन्छ, एउटा चाहिँ प्रिमियमको लाइन हुन्छ र अर्को चाहिँ नर्मल स्टुडेन्टको लाइन हुन्छ। र यो प्रिमियम र नर्मल भनेको के हो भनेर तपाईहरुलाई थाहा छैन भने म बुझाइदिन्छु। यो प्रिमियमको काम चाहिँ के हो, प्रिमियम लाइन भनेको चाहिँ के हो भनेर त्यसको बारेमा बुझौँ। अब VFS मा तपाईहरुले डकुमेन्ट एप्लाई गर्न जाने बेला त्यहाँनिर थुप्रो डकुमेन्टहरु चाहिँ लिएर जानुपर्ने हुन्छ तपाईले, यानी पासपोर्ट, एप्लिकेसन फर्म, सिओई, पासपोर्टको फोटोकपी यताउता तपाईहरुले लिएर चाहिँ जानुपर्ने हुन्छ। र अब त्यस्तो बेलामा चाहिँ प्राय जसो स्टुडेन्टहरुको चाहिँ एउटा दुईटा डकुमेन्टहरु चाहिँ छुटमुट भइरहेको हुन्छ र त्यो छुटमुट भएको हुनाले चाहिँ अब प्राय जसो विद्यार्थीहरुलाई चाहिँ अब एम्बेसी पनि पर्ने हुन्छ। त्यही भएको हुनाले चाहिँ यो प्रिमियमले चाहिँ के गर्छ भन्दा फेरि तपाईहरुको त्यहीँनिर तपाईहरुलाई एउटा अगाडि चाहिँ एकजना VFS को सर म्यामहरुसँग चाहिँ राखेर चाहिँ तपाईहरुको डकुमेन्ट चाहिँ उनीहरुले चेक गर्छ राम्रोसँग, र त्यहाँनिर कुनै छुटमुट डकुमेन्ट छ कि छैन उनीहरुले चाहिँ राम्रोसँग चेक गर्छ। र यदि कुनै डकुमेन्ट चाहिँ छुटमुट छ, यसले गरेर चाहिँ तपाईहरुलाई एम्बेसी पर्छ भन्ने जस्तो लाग्छ भने चाहिँ उनीहरुले चाहिँ तपाईहरुलाई खबर गरिदिन्छ कि यो डकुमेन्ट चाहिँ छुटेको छ, यो डकुमेन्ट चाहिँ हाल्नु होला भनेर, या अब यो आज दिउँसोभरिमा भोलि दिउँसोभरिमा चाहिँ यो डकुमेन्ट चाहिँ लिएर आउनु होला भनेर चाहिँ तपाईहरुलाई त्यसरी भनिन्छ। र यदि तपाईहरुले चाहिँ अब नर्मल लाइनमा बस्नुहुन्छ भने चाहिँ तपाईहरुलाई नर्मल लाइनमा चाहिँ त्यस्तो केही पनि भन्दैन, तपाईहरु उभिने हो र तपाईहरु बसेर चाहिँ सिधै अब तपाईहरुले डकुमेन्ट बुझाउने हो, उनीहरुले चेक पनि गर्दैन र तपाईहरुलाई यो डकुमेन्ट खाली छ, यो छ भनेर पनि केही पनि भन्दैन। र अब यसमा चाहिँ प्राइस रेन्जको कुरा गर्नुपर्दा चाहिँ खास नर्मलमा गएको चाहिँ लगभग 62 से 70 को रेन्जमा पर्छ भने चाहिँ तपाईहरुको यता प्रिमियममा जाँदा फेरि चाहिँ लगभग 9980 को रेन्जमा चाहिँ पर्न जान्छ। र अब यदि तपाईहरुले चाहिँ अब 2500 से 3000 को मुख नहेरिकिन अब डकुमेन्ट चाहिँ राम्रैसँग हाल्छु भन्नुहुन्छ भने चाहिँ तपाईहरु चाहिँ प्रिमियमबाट जान सक्नुहुन्छ। तर नर्मलबाट पनि भिजा नआउने चाहिँ हुँदैन, नर्मलबाटै मेरो साथीको पनि भिजा आएको छ, प्रिमियममै जानुपर्छ भन्ने चाहिँ हुँदैन। तर जसको चाहिँ मन आतेको हुन्छ यो म 2-3000 को मुख चाहिँ हेर्दिन भन्ने जस्तो हुन्छ, त्यस्तो विद्यार्थीहरुको लागि चाहिँ यो प्रिमियम चाहिँ हो। 2500 से 3000 ले पनि थोरै म्याटर गर्छ। अब म चाहिँ नर्मल लाइनबाटै जान चाहन्छु भन्ने जस्तो तपाईहरुलाई लाग्छ भने चाहिँ म तपाईहरुको लागि चाहिँ एउटा फोटो हाल्दिन्छु। स्क्रिनमा अहिले तपाईहरुले देख्न सक्नुभएको होला, यो चाहिँ हाम्रो VFS जाने बेलामा चाहिँ के डकुमेन्ट चाहिन्छ भन्ने को एउटा फोटो हो। र यो फोटो चाहिँ तपाईहरुले चाहिँ स्क्रिनशट गरेर राख्नु होला र तपाईहरुले VFS जाने बेलामा चाहिँ आफ्नो यो सबै डकुमेन्टहरु चाहिँ छ कि छैन भनेर चाहिँ एकचोटी राम्रोसँग चाहिँ चेक गर्नु होला। र कन्सल्टेन्सीको सर म्यामलाई पनि यो फोटो देखाएर चाहिँ तपाईहरुले यहाँ अब के कुरा थप्न पर्छ कि यदि कुराले मिल्छ कि मिल्दैन भनेर चाहिँ तपाईहरुले चाहिँ एकचोटी चेक गर्नु होला। र तपाईहरुको प्रिमियममा हाल्ने भनेको नि सबै यही डकुमेन्ट नै हो, तर उनीहरुले चाहिँ सिर्फ आफ्नो हातैले हेर्दिन्छ भन्ने फरक मात्रै हो। तपाईहरुले जे होस् नर्मलमा पनि यो डकुमेन्ट हालेर चाहिँ आफैले चाहिँ एउटा प्रिमियमको फिल चाहिँ लिन सक्नुहुन्छ।